सम्पूर्णमा नमस्कार. आज हाम्रो यात्रा भने हाम्रो यात्रा नलपरासीको बर्दगाहदेखि गुल्मीको भार्ची जुनियासम्मलाई बाटो विकास निर्माणको कामहरू भइरहेको छ. हामी देख्न सक्छौँ हामी बुटोल हुँदै सिद्ध बाबाको दर्शन गर्दै किनाउको किनारै किनार हाम्रो यात्रा चाहिँ गुल्मीतर्फ हुन गइरहेको छ. नमस्कार सम्पूर्ण दर्शकहरूमा म राजु छेत्री विकको तर्फदेखि चाहिँ किनाउको किनारै किनारै हुँदै करिब 2-3 घन्टापछि हामी पाल्पा बजार आइपुगेका छौँ. पाल्पा बजार आज सामान्यतया बन्द रहेछ. हामी सल्लाहकारी हुँदै रानी महल जाने बाटो, यो बाटो चाहिँ रानी महल जाँदो रहेछ, त्यो बाटोलाई नै हामी छोडेर तीव्र गतिमा हामी गुल्मीको तिर लागिरहेका छौँ. हामी चाहिँ माथि यो जोर्ते आइपुगेका छौँ. जोर्ते चाहिँ आज बन्द रहेछ यो बाटो निर्माणको कारणले गर्दा. हामी माथिबाट घुमेर गयौँ जोर्तेबाट पनि हामी अगाडि लगाइसकेका छौँ. हामी जोर्तेलाई पछाडि छोड्दै हामी रिडीतिर लागिरहेका छौँ. देख्न सक्नुहुन्छ तपाईँले टाढाबाट रेडीको मनोरम दृश्य. हामी रेडी आइपुगेका छौँ. रेडीलाई नै हामी एकदम द्रुत गतिमा हामी पछि छार्दै हामी अगाडि बढिरहेका छौँ. यो ठुलो यहाँ चाहिँ ऊ बन्द पुल बन्दै रहेछ ठुलो लगानीमा. करिब धेरै वर्ष अगाडिदेखि नै सुरु भएको. हामी चाहिँ यो खप्पा हुँदै अहिले हामी खप्पामा आइपुगेका छौँ. त्यो खोप्पा हुँदै हामी चाहिँ अब यस खोप्पामा नि विकास निर्माणको कामहरू भइरहेका छन्. यो बुटोलदेखि गुल्मीको शान्तिपुरसम्मको यो जुन यात्रा छ नि, सबैभन्दा डर लाग्ने ठाउँ भनेको यो खोप्पा हो. हामी चाहिँ खोप्पालाई नि क्रस गरेर पुलबारी हामी चाहिँ खैरिनी बजार लगभग 3 घन्टापछि हामी खैरिनी बजार आइपुगेका छौँ. यो चाहिँ पहिलो खैरिनी एउटा तल्लो खैरिनी र उपल्लो खैरिनी भन्ने रहेछ. हामी चाहिँ यो पहिलो खैरिनी आइपुगेका छौँ. हामी अझै लगभग 5 मिनटपछि हामी अर्को खैरिनी पुग्छौँ. आज हाम्रो यात्रा चाहिँ यहीँसम्म रहन्छ र आज हामी हाम्रो चाहिँ दिदीकोमा एक रात बस्छौँ. भोलि बिहानै हामी प्रस्थान चाहिँ जुनियातिर गर्दछौँ. आजको यात्रा हाम्रो यही खैरिनीसम्म. हामी आज यहीँ बसेर भोलि चाहिँ खैरिनीदेखि जुनियासम्मको यात्रा गर्नेछौँ. कुलोमा बगेको पानीसँगै हामी पनि अगाडि बढ्यौँ. बाटोमा भान्जा कुरेर बस्नु भएको रहेछ. हामी आज दिदीको घरमा पनि आयौँ. आज हाम्रो रात यहीँ गर्नेछ. खानासाना खानेछौँ, बस्नेछौँ, दिदीसँग कुराकानी गर्नेछौँ. अर्को दिन बिहानै भान्जा र म अर्को गाउँमा दिल्ली नै हिँड्यौँ र बाटोमा भान्जाको खेतमा छरेका गाउँखानालाई बाँदरको सङ्ख्या आएको रहेछ. बाटोमा परेको झरना हेर्दै हामी अगाडि बढ्यौँ. वास्तवमा धेरै राम्रो छ यो गाउँ खैरिनी बजार. एकदम मन पर्यो. वास्तवमा स्वर्ग हो. खोलामा बगिरहेका कलकलाउँदो पानी हेर्दै पुललाई क्रस गर्दै हामी अगाडि बढ्यौँ. वास्तवमा स्वर्गै भन्न चाहन्छु म एक किसिमले. यो एकदम स्वर्ग छ. आँखा तड्पिन्छ यस्ता हेर्दा. बहुत खुसी हुन्छ. हरेक दुःख पीडा भुलिन्छ यी सब चिजहरू हेर्दाखेरि. वास्तवमा यहाँका मान्छेहरू स्वर्गमै बसेका जस्तो छन्। स्वर्गकै अनुभूति हुन्छ. खेतमा छरेका मलहरू हेर्नुहोस् कति राम्रो छ. हामी चाहिँ खासै त्यस्तो छर्दैनौँ तर यहाँ चाहिँ एकदम राम्रोसँग मल छरेर एकदम खेतीपाती बहुत राम्रो हुन्छ. आफ्ना काम नृत्य गर्ने कामहरू सुरु गरिरहेको छ. हामी चाहिँ भान्जाको साथीहरूकोमा गयौँ. भान्जाको साथीले चाहिँ चिया पकाउनु भयो. हामी चाहिँ चियाको केही चुस्कीहरू लिएर त्यहाँबाट एकैछिनमा हामी फेरि बडियार खोला भन्ने रहेछ. दुध हालेको चिया एकदम मिठो थियो. एकदम खुसी लाग्यो त्यहाँका साथीभाइहरूसँग भेटघाट गफ गर्दा. एकैछिनमा हामी बडियार खोलातिर लाग्यौँ.
वास्तवमा धेरै ठुलो छैन बडियारको एकदम रमाइलो छ नदीको सतहदेखि धेरै माथि दुई ढाई सय मिटर माथि देखि हामी तल हेऱ्यौँ एकदम यहाँ चाहिँ एउटा गाई मरेको रहेछ बगेर आयो कि सायद कसैले फालेको रहेछ त्यो गाई चाहिँ उयोको त्यसपछि हामी दुध ल्याएर फेरि पुनः फर्क्यौँ एकदम द्रुत गऱ्यौँ त्यही बाटो घर आयौँ एक किसिमपछि हामी खानासाना खानेछौँ त्यसपछि हामी फेरि दिदीहरूसँग घुम्न जाने बाटोमा बारीमा बाँदरहरूले चाहिँ त्यही रहेछ सबै थाहा केही छिनपछि हामी दिदी म मेरा दुईवटा दिदीहरू भएर हामी चाहिँ घुम्न निस्क्यौँ भान्जोकोमा गएको थियौँ ठुल दिदी त हाम्रो सामु यो धरतीमा हुनुहुन्न त्यही पनि हामी दिदीको छोराछोरी भेट्न भान्जा भान्जीलाई भेट्न गएका थियौँ घरमा कोही हुनुहुँदो रहेछ अनि हामी यताउति खोज्यौँ भान्जाहरू आउनुभयो बस्यो केही छिन बस्यो त्यस लगत्तै हामी पुनः फेरि भान्जाको बङ्गुर फर्म पनि रहेछ हामी त्यतातिर लाग्यौँ दिदी म भएर गयो बङ्गुर फर्म हेर्न गयो बङ्गुर खोलाको किनारमा रहेछ एकदम राम्रो कसैलाई डिस्टर्ब नगर्ने ठाउँमा रहेछ बङ्गुर फर्म पनि बाँसे मासले बारेको ढोका खुल्ला थिएन भान्जा हुनुहुन्थेन त्यही भएर हामीले बाहिरैदेखि अवलोकन गरेर फर्किने निधो गऱ्यो चियाएको खासै राम्रोसँग देखिँदैन यहाँदेखि चाहिँ बङ्गुर अलि राम्रोसँग देखिँदो रहेछ सेतो सेतो ठुलो ठुलो राम्रो छ बङ्गुर कोही रातो पनि रहेछ ठुलो पनि रहेछ दाना हामीलाई दाना दिने जस्तो मानेर हेरेको यो बिचरा यसले ठुलो ठुलो हेरिरहेछ सरी है हामी चाहिँ दाना दिने होइन खोलाको किनारमै एकदम मनै लोभाउने ठाउँमा छ अनि साइड बनाएर होला नाक छोपेर हिँड्नु भएको त्यसपछि हामी बङ्गुर फर्म हेरिसकेपछि हामी घरतिर आउनु बाटोतिर लाग्यौँ फेरि त्यही बाटोमा फेरि परेको त्यो खेतमा हेर्नुहोस् बाँदरहरूले एकदम सताउँदो रहेछ त्यही बाँदरलाई लहर्दै हिँडेँ म दिदीहरू पनि पछि एकैछिनपछि दिदीले लगाएका गहुँहरू हेर्दै हामी आइयो रहेछ के भन्नु को ए भान्जा यो आँप फुल्छ भन्दै दिदीले मलाई जानकारी गराउनु हो त्यसपछि दिदीको एकैछिन दिदीले आफ्नै पौरखमा आफैलाई तरकारी खेतीहरू धेरै राम्रो तरिकाले लगाउनु भएको रहेछ पानीको सुविस्ता पनि छ घरहरू पनि बन्दकोपी छ काउलीको फुलकोपी छ धेरै किसिमको मेहनत हो यहाँको अर्ग्यानिक सब्जी भन्न चाहन्छु धेरै मिठो हुन्छ यहाँको खानेकुरा यहाँ चाहे मधेसमा हामीले चाहे जति सुकै खाउँ त्योभन्दा त धेरै दस गुणा मिठो हुन्छ त्यहाँको खानेकुरा धेरै मजा लाग्छ एकदम मिठो हुन्छ स्वादिष्ट हुन्छ यहाँको खाना परिकारहरू एकैछिन चाहिँ हामी दिदी कहाँ आयौँ र अब एकैछिनपछि हामी खाना खानेछौँ त्यसपछि हामी आज जुनियातिर जाने तयारी गर्नेछौँ केही छिन लगत्तै हामी खाना खाइसकेपछि जुनियातिर दुईवटा दिदी र म भएर लाग्यौँ जुनिया बजारदेखि हामी खरिन बजारदेखि हामीले गाडी साँच्नेछौँ गाडीमा कुन गाडी हो यहाँ त्यो खैरिनदेखि करिब दुई घन्टा पछि दुई ढाई घन्टा पछि हामी जुनिया पुग्नेछौँ हाम्रो यात्रा सुरु भयो यहाँदेखि पनि Thank you.
अग्ला अग्ला डाँडा तल हेर्दाखेरि डिगाउँदै लाग्ने रिङ्गट लाग्ने नै ठाउँहरू हेर्दाखेरि घरि बजारदेखि धेरै माथि आइपुग्यो। अब हामी केही छिनमा चुनिया पुग्नेछौँ। चुनिया हामी अहिले गरिब चुनिया आइपुग्यो भाइ 3 घन्टापछि। त्यसपछि हामी अहिले यो एकदम सुन्दर ठाउँ हाम्रो दिदीको घरमा आइपुग्यौँ। गाउँमा अझ भनौँ गाउँमा आइपुग्यौँ। टोला वास्तवमै धेरै राम्रो छ, एकदम राम्रो छ। डाँडा काँडा हरियाली एकदम लाग्छ स्वर्गको कुनै एक टुक्रामा आइएको जस्तो लाग्छ। वास्तवमा हामी यहाँ बस्ने मान्छेहरूलाई चाहिँ धेरै नै राम्रो लाग्छ। पहाड एकदम राम्रो छ, धेरै धेरै अग्लो डाँडामा छौँ हामी अहिले। एकदम भिड छ, यात्रा एकदम कठिन छ। यो सानो गोरेटोबाट हामी हिँडिरहेको छौँ। यहाँबाट हामी एकदम तल पुग्यौँ भने यदि बाइक चान्स हाम्रो केही मान्छे यहाँबाट खसिहाल्यो भने पनि बाँच्ने त चान्सै छैन, तर मान्छे पनि भेटिनु मरेको मान्छे भेटिनु पनि गाह्रै छ। त्यस्तो ठाउँमा छौँ अहिले हामी। यो चाहिँ हेर्नुहोस् यो गहिराई बहुत, यहाँ मलाई खुट्टा टेक्न पनि बहुत डर लागिरहेको छ। हेर्नु यहाँ हेर्न पनि म तल सकिरहेको छैन। एक पारी देखिने चुनिया गाउँ, यहाँदेखि चाहिँ एउटा टावर रहेछ। ए म तल जाँदैछु। हेर्नुहोस् यो तल हेर्दाखेरि पनि रिङ्गर त लागिरहेछ, म टाढैबाट खिचिरहेको छु। यदि यो मोबाइल खस्यो भने कहाँ पुग्छ थाहा होइन, बहुत भिरालो छ वहाँ तल। यो बहुत गइरहेछ, बहुत डर लाग्दैछ। हेर्नुहोस् पाटेँ नि अब यो अझै यो यति अग्लो डाँडा छ। हेर्नुहोस् वहाँदेखि पुरै भिरालो छ, पुरै भिर हो। यो सबैभन्दा पनि खैरियत छैन। खोलादेखि सायद हजारौँ माथि यो डाँडा छ, बहुत डेन्जर छ। वान खेल गेम फिनिस भन्छन्, एक मिस्टेक यहाँ पनि ज्यान जान सक्ने ठुलो सम्भावना। बाँच्नु कुनै आधारै छैन कि फेरि हेर्नु किचनको भिर र डाँडा काँडा अवलोकनपछि हाम्रो यात्रा फेरि सुरु भयो। टोलातिर हामी नजिकै छौँ, हामी 2-3 मिनटमा हामी गाउँ घर पुग्नेछौँ। र आज आराम गरेर भोलि बिहानै हामी भान्जाको बिहामा सहभागी हुनेछौँ। हाम्रो दिदीको साइली देउरानीको जेठो छोराको भान्जाको बिहे गइरहेको छ भोलि 13 गते, सिर 13 गते भोलि दिन चाहिँ विशेष हुनेछ। र बाँकी बिहेको